र यसले चाहिँ सुपर बाइकले जस्तो आवाज दिन्छ कि अझै साउन्ड कम पर्यो भने ड्याङ ट्याड्याङ भ्लग बनाउनु परेन राइडर बनेर। आज चाहिँ मैले के विषयमा भ्लग लिएर आएको छु भन्दाखेरि चाहिँ आज म यस्तो स्पेसल चिज लिएर आएको छु नि आज, र त्यो तपाईहरुलाई देखाउन गइरहेको छु। त्यो आजको मेरो स्पेसल चिज एउटा यो भयो एक्जस्ट, र यो चाहिँ मेरो साथीको लागि हो हैन, अनलाइन अर्डर गरेको दियोस्। दामी आएछ यार, के यार यसको ल पढ्नुस् त नाम के यो भन्नुस् त। चाहिँ बबाल छ दियोस्, यो चाहिँ 150 को लागि भनेर ल्याएको। कस्तो सोगरु अब कस्तो आउँछ यहाँ चाहिँ हामीले चेक गर्न पाइएन, किनभने हामीसँग चाहिँ यहाँ बाइक छैन नि त। यो चाहिँ नेपाल गएपछि धमाका हुन्छ यसको, र के कस्तो साउन्ड आउँछ त्यो पनि तपाईहरुलाई देखाउने छु, र के कस्तो लाग्यो कमेन्ट गर्नु होला। र अर्को चीज चाहिँ मेरो अर्को चीज के हो भन्दाखेरि चाहिँ ड्याङ ट्याड्याङ यो चाहिँ हेलमेट माउन्ट हैन, जियोस् बवाल छ यार यो नि यार। भ्लग बनाउनु परेन राइडर बनेर हैन। अब हामीसँग गोप्रो सोप्रो छैन, अहिले त सुरुवात हो नि त, त्यही भएर अहिले चाहिँ हामीले मोबाइलबाट गर्नुपर्ने हुन्छ भनेर चाहिँ मैले अहिले यो मगाएको छु। जियोस् दामी लाग्छ यार यसरी हेलमेटमा राख्यो हैन, जियोस् बवाल देखिरहेछ। मलाई चाहिँ बवाल लाग्यो जियोस्। यति दुईटा हो के रे, जियोस् ठिक छ, कमेन्ट गर्नु होला के कस्तो लाग्यो तपाईहरुलाई हैन। र यसले चाहिँ सुपर बाइकले जस्तो आवाज दिन्छ कि यसले चाहिँ कस्तो आवाज दिन्छ कमेन्ट गर्नु होला। मलाई त जहाँसम्म लाग्यो सुपर बाइकले जस्तो दिन्छ भन्ने चाहिँ। अनि अझै साउन्ड कम पर्यो भने चाहिँ हामीले यहाँ स्क्रुको माध्यमले चाहिँ हामीले यो खोलेर चाहिँ अझ बढी यसको आवाज अझ बढी लाउड गर्न सकिँदो रहेछ। जोस् के हेर्यो किटको हो कि फलामको हो, जोस् बवाल रहेछ, बवाल छ हैन। तपाईहरुलाई बरु कस्तो लाग्यो कमेन्ट गर्नु होला। र नेपाल पुगेर चाहिँ दामी राइडरवाला मोटो भ्लगको चाहिँ भिडियो बवाल आउने छ है त। जोस् त्यही हो, तपाईहरुले चाहिँ साथ सपोर्ट गर्न चाहिँ नछोड्नु होला, सपोर्ट गर्नु होला है त। आजको चाहिँ भ्लग यति, र धेरै दिन भयो हैन भ्लग पनि मैले बनाउन पाएको छैन, किनभनेदेखि टाइम मिल्दैन कि हाम्रो चाहिँ नाइट काम चल्छ नि त। नाइट काम चल्ने भएकाले चाहिँ त्यति मिल्दैन कि भिडियो बनाउन नि। रातभरि काम गर्नै पर्यो, अब दिउँसो सुत्नै पर्यो, अब क्यार निन्द्रा त पुराउन पर्यो थियो जस्तो भयो नि। अब टाइम मिल्दाखेरि चाहिँ यस्तो केही हुँदाखेरि चाहिँ तपाईहरुको माझ चाहिँ मैले भिडियो लिएर आएकै छु। अनि एउटा कुरा चाहिँ के हो भन्दाखेरि मैले युट्युबमा आजसम्म 5-6 महिना भयो हैन मैले युट्युबमा चाहिँ काम गर्न थालेको, तर त्यति भ्युज पनि आएको छैन। त्यही भएर चाहिँ अलिक कस्तो कस्तो मन हुँदो रहेछ भ्युज नआउँदो, तर एक न एक दिन आउँछ, खुसी छु जियोस् हैन। र त्यही हो, नेपाल पुगेपछि चाहिँ एकदम दामी दामी भ्लग लिएर आउन कोसिस गर्छु है त। ल अहिलेलाई चाहिँ यति नै, बाँकी नेक्स्ट भ्लगमा कुरा गरौँला है त। ओके बाई, लभ यु गाइज।